माध्यमिक शिक्षा परीक्षा यसै चलिरहेको के बेला केही विद्यालय र कलेजले कक्षा एघारमा भर्नाका लागि विज्ञापन र प्रचार प्रसार गरेको भन्दै काठमाडौँ महानगरपालिकाले कारबाहीको चेतावनी दिएको छ महानगरको शिक्षा विभागले आज मङ्गलबार सूचना निकालेर यसैको नतिजा प्रकाशन भएपछि मात्रै कक्षा एघारको नयाँ भर्ना प्रक्रिया सुरु गर्नुपर्नेमा परीक्षा चलिरहेकै बेला नयाँ विद्यार्थी भर्नाको सूचना सम्प्रेषण गरेको भन्दै कारबाहीको चेतावनी दिएको हो यस्ता प्रवृत्तिले गर्दा विद्यालयहरूबीच अस्वस्थ प्रतिस्पर्धा हुने र शिक्षा क्षेत्रमा अराजकता सिर्जना हुने भएकाले प्रचार प्रसार तत्कालै बन्द गर्न सूचनामा भनिएको छ महानगरको शिक्षा विभागले यसैको नतिजा सार्वजनिक भएपछि मात्रै कक्षा एघारको भर्ना प्रक्रिया सुरु गर्न पनि आग्रह गरेको छ